राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सवारी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री सिंहको उपचारको क्रममा निधन। घटनाले सिङ्गो सुदूरपश्चिम शोकमग्न। चार दल मिलेर समाजवादी मोर्चा घोषणा गरेपछि एमाले तर्सेत। समाजवाद संसदीय अङ्कगणित मिलाएर आउने उपभोग्य वस्तु नभएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम शुक्रबार हुने। सांसदहरूले विभिन्न विषयमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने। चूडामणि शर्मा सहित कर फर्स्यौट आयोगका पदाधिकारीलाई 9 वर्ष जेल। भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो जरिवाना र सजाय निर्धारण। युक्रेन आक्रमणपछि रुसी तेलको चीनतर्फको आयातमा अत्याधिक वृद्धि। चीनसँगको व्यापार अहिलेसम्मकै उच्च। र भारतको बेङ्गलोरमा बुधबारदेखि साफ च्याम्पियनसिप सुरु हुँदै नेपालले पहिलो खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। अब न्युज विस्तारमा। सुरु गरौँ बझाङमा भएको गाडी दुर्घटनाको प्रसङ्गबाट। बझाङमा भएको गाडी दुर्घटनामा परेर घाइते भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधन भएको छ। सिंहसहित यो दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 3 पुगेको छ। दुर्घटनामा घाइते भएकी मन्त्री सिंहकी श्रीमती अमृता देवी सिंह र भाउजू जया देवी सिंहको यसअघि बझाङमै मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका मन्त्री सिंहको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। मन्त्री सिंहलाई उपचारका लागि बझाङबाट हेलिकप्टरबाट नेपालगञ्ज ल्याइएको थियो। चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको भने उपचार भइरहेको छ। मन्त्री सिंह चढेको सुदूरपश्चिम प्रदेश 0101 झ 480 नम्बरको जीप धनगढीबाट बझाङ जाँदै गर्दा केदारा स्यौ गाउँपालिकामा दुर्घटनामा परेको थियो। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर शुक्रबार हुने भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहालसँग असार 8 गते प्रत्यक्ष प्रश्नोत्तर हुने भएको हो। सभाको मङ्गलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम शुक्रबार हुने गरी निर्धारण गरेको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि सम्पूर्ण सदस्य सङ्ख्यालाई वर्णानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी जम्मा 17 समूहमा विभाजन गरिएको बताउनु भयो। यो महिना भने समूह 1 मा रहेका प्रतिनिधि सभा सदस्यहरूको पालो रहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2080 असार 8 गतेको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। प्रधानमन्त्रीलाई सोध्ने प्रश्न प्रतिनिधि सभाका सचिव समक्ष लिखित रूपमा दिन सभामुखले प्रतिनिधि सभा सदस्यहरूलाई समय दिनु भएको थियो। सत्तारूढ माओवादी एकीकृत समाजवादी सहित 4 दल मिलेर समाजवादी मोर्चा घोषणा गरिएको छ। राजनीतिक स्थिरताका लागि भन्दै पार्टी एकतासम्मको उद्देश्य राखेर मोर्चा घोषणा गरिएको बताइएको छ। तर अन्य दलले भने मोर्चा सत्ता स्वार्थका निम्ति भित्री र बाहिर शक्तिहरूसँग बार्गेनिङका हतियारका रूपमा प्रयोग हुने आशंका गरेका छन्। एक रिपोर्ट।
एकीकृत समाजवादी जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले समाजवादी मोर्चा नेपाल घोषणा गरेका छन्। सोमबार राष्ट्रिय सभा गृहमा कार्यक्रम गरी उनीहरूले समाजवादी मोर्चा घोषणा गरेका हुन्। उनीहरूले राजनीतिक स्थिरताका लागि भन्दै पार्टी एकतासम्मको उद्देश्य राखेर साझा प्रतिबद्धतामा रहेर समाजवादी मोर्चा घोषणा गरेका हुन्। मोर्चा घोषणा कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतालाई निस्तेज पार्ने र अपमानित गर्ने प्रवृत्ति विरुद्ध जुझ्न मोर्चा गठन गरिएको बताउनु भएको छ। नेकपा घोषणाको स्मरण गर्दै उहाँले विगतबाट पाठ सिक्दै मोर्चा घोषणा गरिएको बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्रीका साथै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, नेकपाका महासचिव विप्लवले मोर्चा कसैका लागि लक्षित नभएकाले कोही तर्सिनु नपर्ने बताउनु भएको थियो। 70-75 वर्ष सङ्घर्ष गरेर जेल नेल यातना त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि देशलाई प्रतिगमनको, फेरि देशलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो। तिनीहरूलाई चुनौती पक्कै पनि हो। प्रतिगमनका विरुद्धमा र यथास्थितिका विरुद्धमा परिवर्तनका लागि एकताबद्ध हुने सम्पूर्ण देशभक्तहरू र समाजवादी शक्तिहरूलाई हामी एकताबद्ध बनाएर लान चाहन्छौँ। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाईँ अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। यो गठबन्धनले, यो मोर्चाले गर्दा कसैलाई तर्सिनु पर्ने जरुरी छैन। हामी परिवर्तनका मुद्दालाई अगाडि बढाउने, राष्ट्र निर्माणलाई अगाडि बढाउने र समस्यालाई, मुलुक देखा परेका समस्यालाई हल गर्दै अगाडि बढ्न चाहन्छौँ। यो कसैको विरुद्धमा लक्षित छैन, त्यसकारणले कोही नतर्सिए हुन्छ। मोर्चामा आबद्ध दलका नेताले यसो भनिरहँदा नेकपा एमाले, नेपाल समाजवादी पार्टी लगायतले पनि मोर्चाप्रति सन्देह व्यक्त गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समाजवाद संसदीय अङ्कगणित मिलाएर र जालझेल गरेर आउने उपभोग्य वस्तु नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत भट्टराईले समाजवाद त उदात्त वैचारिकीको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत सभ्यताको चरण भएको बताउनु भएको छ। उहाँले कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनिङको हतियार बनाउने दुष्कर्म नगर्न पनि आग्रह गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेका सचिव योगेश भट्टराईले समाजवादी मोर्चा एडल्ट क्लब भएको टिप्पणी गर्नुभएको छ। यो एडल्ट क्लब हो, एडल्ट प्रौढहरूको क्लब हो। अब प्रौढहरूको क्लबमा के हुन्छ भने इतिहासको बखान हुन्छ। मेरो पाला एउटा चाहिँ टेलिभिजनमा आउँथ्यो तोक्मे बुढाको 1914मा यस्तो भएको थियो, 1914मा यस्तो भएको थियो। उसले जहिले पनि 1914को कुरा गर्दैन, पहिलेका कुरा, भविष्यको कुरा गर्दैन। त्यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले समाजवादी मोर्चा घोषणालाई लिएर असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले प्रश्न गर्नुभएको छ, जनयुद्धकालीन मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग घाँटी जोड्नेहरूलाई के भन्नुहुन्छ? विगतमा यसरी नै तामझामका साथ कार्यक्रम गरी नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। तर पार्टी एकता लामो समयसम्म टिकेन र पछि दुई पार्टी पुरानै अवस्थामा फर्किएका थिए। यो मोर्चा पनि त्यस्तै हुने हो कि भन्ने धेरैको आशंका छ। यस्तै यो मोर्चा काङ्ग्रेस र एमालेलाई दबाब दिन बनाइएको भनेर अनुमान गर्नेहरू पनि धेरै छन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेकपा घोषणाको स्मरण गर्दै विगतको कमजोरीबाट पाठ सिकेर मोर्चा घोषणा गरेकाले यो दिगो हुने दावी गर्नुभएको छ। तर अरू दलले भने मोर्चा सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनिङको हतियारको रूपमा प्रयोग हुने आशंका गरेका छन्। मोर्चा कसरी अघि बढ्ला, के साँच्चै यो दिगो र राजनीतिक स्थिरताका लागि सहयोगी बन्ला त? यसका लागि भने केही समय कुर्नै पर्ला। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच नेपाल समाजवादी पार्टीका सह-अध्यक्ष तथा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले आफूहरूलाई थाहा नदिएकै समाजवादी मोर्चा घोषणा गरिएको बताउनु भएको छ। सह-अध्यक्ष श्रेष्ठले नेपाल समाजवादी पार्टीलाई थाहा नै नदिइकन समाजवादी मोर्चा नेपाल घोषणा भएको बताउनु भएको हो। मोर्चा निर्माणको लागि विगतमा आफ्नो पार्टीसँग पनि छलफल चलेको भए पनि निर्णायक बेलामा आफूहरू
लाई खबर नभएको बताउनु भएको हो। उहाँले केही दिन अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईका बीचमा तत्काल समाजवादी मोर्चा गठन नहुने र गर्दा सल्लाहमै गर्ने सहमति भए पनि अचानक घोषणा हुनाले आश्चर्य लागेको बताउनुभयो। विगतमा यो विषयमा छलफल चलेको हो। यो बिचमा हामीसँग खासै उहाँहरूले सम्पर्क गर्नु भएन। चारवटा दलहरूको बिचमा गृह कार्य चलिराखेको छ भन्ने खालको अनौपचारिक तवरबाट हामीले खबरहरू प्राप्त गरि नै राखेका थियौँ। फेरि एकाएक वास्तवमा 2 दिन पनि नबित्दाखेरि नै यो जुन मोर्चा अहिले बाहिर घोषणा भइराखेको छ, म आफैलाई पनि अलिकति आश्चर्यता लागेको छ। सहअध्यक्ष श्रेष्ठले समाजवादी मोर्चा नेपाल देशलाई समाजवादी बनाउन कामयाबी हुन्छ अथवा सत्ता समीकरणमा मात्रै रुमिलिन्छ भन्ने प्रश्न उब्जिएको बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले समाजवादी मोर्चा बनाउँदैमा काङ्ग्रेस नतर्सिने बताउनु भएको छ। मङ्गलबार सांसद र संसद बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले समाजवादी मोर्चाबाट काङ्ग्रेस नतर्सिएको बताउनु भएको हो। उहाँले अब एमाले सहितको कम्युनिस्ट एकताको सम्भावना नरहेको समेत स्पष्ट पार्नुभयो। उहाँले एमालेसँग दूरी बढाउनका निम्ति अरू कम्युनिस्ट नेताहरूले समाजवादी मोर्चा घोषणा गरेको बताउनु भयो। उहाँले समाजवादी मोर्चासँग आशंका गरेर काङ्ग्रेस सरकारबाट नबाहिरिने बताउनु भयो। उहाँले विधि विधानले व्यवस्था गरे बमोजिम पार्टी सञ्चालन हुनुपर्ने बताउनु भयो। यो चाहिँ मोर्चापछि अब रहेन। त्यो एमालेसँग दूरी बढाउनका निम्ति अरू चाहिँ कम्युनिस्ट नेताहरूले यो गर्नुभएको हो भन्ने मलाई लाग्छ। त्यसैले यो मोर्चा बनाइसकेपछि सरकार असुरक्षित हुने, सरकारको नेतृत्व फेरिने अथवा काङ्ग्रेस त्यसमा आशंका गरेर बाहिरिने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। विधि विधानले व्यवस्था गरे बमोजिम पार्टी चल्नु पर्यो, बैठक नियमित ढङ्गबाट हुनु पर्यो। जुन विषयमा निर्णय गर्नुपर्ने छ त्यो निर्णय गर्दा सभापति अनि उहाँले मन पराएका 2-4 जना मात्रै बसेर गर्नु भएन। सांसद पौडेलले पार्टीबाट गरिने निर्णयहरू सभापति र सभापतिका नजिकका केही नेताहरू मात्रै बसेर गर्न नहुने बताउनु भयो। विशेष अदालतले बहुचर्चित कर फर्छौट आयोगको भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो जरिवाना र सजाय निर्धारण गरेको छ। अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर फर्छौट आयोगका अध्यक्ष लुम्बध्वज महतलाई 9 वर्ष 1 महिना, सदस्य उमेश लाल र सदस्य सचिव आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मालाई 9 वर्ष कैद सजाय हुने फैसला गरेको हो। विशेष अदालतले यसअघि नै उनीहरूमाथि 6 अर्ब 15 करोड 70 लाख 46 हजार 847 रुपैयाँ कुल बिगो कायम गरेको थियो। दामाशाहीले भाग लगाउँदा हरेकले 2 अर्ब 5 करोड 46 लाख 98 हजार 949 रुपैयाँ बिगो तिर्नुपर्ने विशेष अदालतका प्रवक्ता दिपेन्द्र नाथ योगीले बताउनु भयो। राजस्व चौहावटको मुद्दामा बिगोको दोबर सजाय हुने भएकाले उहाँहरूले जनही 4 अर्ब 10 करोड 46 लाख 97 हजार 858 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। बिगो र जरिवाना गरेर हरेकको भागमा 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपैयाँ तिर्नुपर्नेछ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री साउदले दिनुभएको हो। उहाँले भारतले बनाइएको नयाँ संसद भवनभित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरूमा पनि समेटिएको विषयमा भारत सरकारको आधिकारिक धारणा आएको बताउनु भयो। उहाँले अखण्ड भारतको नक्सा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र
राजनीतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा भारतका विदेश मन्त्रीबाट आएको बताउनुभयो। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको समितिलाई स्पष्ट पार्नुभयो। उहाँले अखण्ड भारतको नक्साभन्दा पनि चित्र भएको बताउनुभयो। 2017 साल असाढ 4 गते संविधानमै दोस्रो संशोधन गरेर, त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेसा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु मलाई चाहिँ यो त्यो सोधिराख्नु आवश्यक छ जस्तो लाग्छ। उहाँले नेपालको नक्सा के हो भन्ने कुरा 2077 असार 4 गते संविधानमा दोस्रो संशोधन गरेर सर्वसहमतिमा नयाँ नक्सा समेटेर संविधानको अनुसूची 3 मा नेपालको सिमाना र निशाना छाप अद्यावधिक गरिएको तथ्य सबैमा जानकारी रहेको बताउनुभयो। उहाँले नक्साका विषयमा हमेसा विवाद बनाइराख्नु उचित नभएको बताउनुभयो। उहाँले इपिजीको प्रतिवेदनमा के लेखिएको छ भन्ने बारे नेपाल सरकारलाई जानकारी नभएको बताउनुभयो। मन्त्री साउदले नेपाल सरकार इपिजीको प्रतिवेदन बुझ्न तयार रहेको भन्दै अर्को देशलाई प्रतिवेदन तत्काल बुझ्नु भन्न नमिल्ने बताउनुभयो। सत्तारूढ दलका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका छन्। मङ्गलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा डुबान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूभागमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गर्नुभयो। बाढी आयो, बाढी आएर पुरै नेपालको भूभागहरू जलमग्न थालेपछि मान्छेले बाँध काट्न खोजे। पारीबाट सुशी प्रहरीहरू आयो, मान्छेलाई घेरे, झन्डै धेरै दुर्घटना हुने अवस्था बनेको थियो। तर बाढी आफैले नै पानी आफैले नै त्यो तटबन्ध भत्काइदिइसकेको हुनाले त्यो पानीको निकास भारतले भयो र एक ढङ्गले चाहिँ मान्छे त्यहाँ बस्ने धेरै क्षतिबाट जोगियो भन्न सकिन्छ। अध्यक्ष नेपालले भारतले सीमावर्ती जिल्लाहरूमा अग्लो बाँध बनाएका कारण नेपालको भूमि डुबानमा पर्ने गरेको उल्लेख गर्दै ती समस्या समाधानका लागि नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै काङ्ग्रेस नेता निधिले डुबानको समस्या समाधानको विषयमा प्रधानमन्त्री दाहालको भारत भ्रमणमा प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। बारेमा भारतसँग भारतले सीमा क्षेत्रमा नेपाल र भारतको बिचमा जुन सन्धि सम्झौता छ अथवा अन्तर्राष्ट्रिय जुन नियमन छ त्यसको आधारमा सीमा क्षेत्रमा बनाउँदाखेरि दुई देशले एकअर्कासँग सहमति र सम्मत गर्नुपर्दछ भन्ने छ, चर्चा हुन्छ। अब भारतमा तपाईँको अरू कुरा नहुँदाखेरि अब त्यसलाई प्रोक्सियोमा हो कि केमा हो एकदम हाई राइजेस तपाईँको रोडहरू बनाइदियो। रोड बनेको नाउँ त रोड हो, थोरै किसिमको बात हो त्यो। नेता निधिले डुबानको मारमा परिरहँदा पनि नेपाल सरकारले सो विषयमा किन भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा नउठाएको पनि प्रश्न समेत गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। सवारी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री सिंहको उपचारको क्रममा निधन। घटनाले सिंहो सुदूरपश्चिम शोकमग्न।
चार दल मिलेर समाजवादी मोर्चा घोषणा गरेपछि एमाले तर्सेत समाजवाद संसदीय अङ्कगणित मिलाएर आउने उपभोग्य वस्तु नभएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम शुक्रबार हुने, सांसदहरूले विभिन्न विषयमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने। चूडामणि शर्मा सहित कर फर्स्यौट आयोगका पदाधिकारीलाई 9 वर्ष जेल। भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो जरिवाना र सजाय निर्धारण। युक्रेन आक्रमणपछि रुसी तेलको चीनतर्फको आयातमा अत्याधिक वृद्धि। चीनसँगको व्यापार अहिलेसम्मकै उच्च। र भारतको बेङ्गलोरमा बुधबारदेखि साफ च्याम्पियनसिप सुरु हुँदै नेपालले पहिलो खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकका लागि ठुल्ठुला भुइँ टावर र सिटी हलको आवश्यकता नभएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन विषयक माथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद कार्कीले देशको कुनै एउटा ठाउँमा भए पनि ऐतिहासिक हरित र सांस्कृतिक सहर निर्माण गर्ने काममा ध्यान दिन सरकारलाई सुझाव दिनुभयो। उहाँले गरिब आवास कार्यक्रमलाई झारा टार्ने ढङ्गले अघि नबढाउन पनि सरकारलाई सचेत गराउनु भयो। गाउँलाई सुविधा सम्पन्न र व्यवस्थित गाउँ निर्माण गर्ने दिशामा सरकारको ध्यान जानुपर्ने सांसद कार्कीको भनाइ थियो। गाउँलाई सहर बनाउने होइन, गाउँलाई सुविधा सम्पन्न र व्यवस्थित गाउँ निर्माण गर्ने दिशामा पनि यो मन्त्रालयको ध्यान जान जरुरी छ। यो मन्त्रालयले हाम्रो सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले हाम्रो मुलुक धेरै सम्पन्न र समृद्ध मुलुक छ र ऐतिहासिक, हरित र सांस्कृतिक एउटा भए पनि सहरको प्रारम्भ गर्न अहिले जरुरी छ। सांसद कार्कीले स्वच्छ खानेपानी पाउने नागरिकको अधिकारलाई सुनिश्चित गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सामाजिक विकास समाज अनामनगरले धोबी खोलाको सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्न खोज्ने काठमाडौँ महानगरपालिकाका 29 नम्बर वडाका अध्यक्ष कुश ढकाललाई तत्काल निलम्बन गरी कारबाही अघि बढाउन माग गरेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाजले उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, CIB काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराएको हो। वाडा अध्यक्ष ढकालले साबिक पानेश्वर महादेव स्थान वाडा नम्बर 5 किता नम्बर 143 को जग्गा मध्येकै स्थानीय समुदायको हितमा प्रयोग हुँदै आएको साबिक धोबी खोलाको सरकारी जग्गालाई नक्कली गुठियार र मोही खडा गरी गुठीको नाममा दर्ता गरी झन्डै 2 अर्ब मूल्य पर्ने धोबी खोलाको 12 रोपनी भन्दा बढी सरकारी जग्गा बिक्री गरी खाने योजनाका साथ मुचुल्का खडा गरी काल मोचन गुठी शाखा कार्यालय त्रिपुरेश्वरमा दर्ताको लागि 2077 साल फाल्गुन 9 गते सिफारिस गरी आफ्नो पदीय मर्यादा भुलेको आरोप लगाएको छ। समाजका अध्यक्ष ओम प्रसाद उप्रेतीले धोबी खोला क्षेत्रको 23 रोप्ने सरकारी जग्गा भूमाफियाले बेच्दै हिँडेको भन्दै त्यसको खबरदारी स्वरूप पत्रकार सम्मेलन गर्नुपर्ने बताउनु भयो। यो जग्गालाई यहाँ वरिपरिका धेरै हाम्रै साथीभाइहरूले के गर्न थाल्यो भने 4 आना जग्गा किन्ने अनि 4 आना चाहिँ दूषित दर्ता गर्ने, छाना दूषित दर्ता गर्ने, कर्मचारीको मेलोमतोमा
दूषित दर्ता गर्ने कामहरू भयो। त्यस्तै समाजका महासचिव रक्ष बहादुर रैका मगरले सार्वजनिक सरकारी जग्गा संरक्षण गर्ने दायित्व बोकेका प्रतिनिधि सभा र प्रतिनिधिहरूले नै सरकारी जग्गा गुठी लगेर हिनामिना गर्नु आपत्तिजनक भएको बताउनुभयो। गुठिया र नक्कली मोही खडा गरी गुठीको नाममा दर्ता गरी झन्डै सुन्नुहोस् है, झन्डै 2 अरब मूल्य पर्ने धोबी खोलाको 12 रोपनी भन्दा बढी सरकारी जग्गा बिक्री गरी खाने योजनाका साथ सरजमिन मुचुल्का खडा गरी त्यो सरजमिन मुचुल्कालाई आफै रोबरमा बस्नु भएको छ। त्यसलाई प्रमाणित पनि वडा अध्यक्ष आफैले गर्नुभएको छ। किता नम्बर 9 मा वडा भवन बनाउन उपयुक्त हुने प्रतिवेदन आइसकेकाले सोही प्रतिवेदन बमोजिम वडा भवन कार्यालय निर्माण गर्न पनि समाजले आग्रह गरेको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेको धरनालाई ऐक्यबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार ब्यानरसहित चलाउनेको धरना ऐक्यबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आफूमाथि निर्घात कुटपिट गर्ने नेविसङ्घका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध चलाउने सोमबार साँझदेखि धरनामा बस्नु भएको छ। धरना स्थलमा बैशाखी टेकेर पुग्नुभएका उहाँले घाम जस्तै छर्लङ्ग घटनामा न्यायको भीख माग्नु दुःखको कुरा भएको बताउनुभयो। उहाँले आफू पीडित हो कि होइन भन्ने कुरा अदालतले भन्नुपर्ने बताउनुभयो। उहाँले अदालतले दिनलाई रात र रातलाई दिन बनाउन नहुने पनि बताउनुभयो। मैले राजनीतिकरण गरे होइन, म त मेरो त पहिलो यहाँ धरौटीमा छोड्ने बेलामा एउटा सरकारी वकिल मात्र आएर मेरो बहस गरेको थियो। उनीहरूको डेमोक्रेटिक लयर्स एसोसिएसन गयो इन्टायर, एउटा प्राध्यापकमाथि चाहिँ दिन दहाडे आक्रमण हुँदाखेरि होइन, म चाहिँ हस्पिटलको बेडमा थियो, डेमोक्रेटिक लयर्स एसोसिएसनको डफा गयो त्यहाँ। बारको अहिले वर्तमान बारको अध्यक्ष हुनुहुन्छ नि, उहाँ जानुभयो। त्यति बेला उहाँ के को आधारमा जानुभयो? यो यिनीहरू चाहिँ निर्दोष हुन्, यिनलाई बचाउनुपर्छ भनेर जानुभएको त होइन। उहाँले अपराधीले सञ्चार माध्यममा गएर अभिव्यक्ति दिनुले नेपालमा न्याय मरेको अनुभूति भएको बताउनुभयो। आरती शाहका लागि न्याय माग्दै माइती पक्षले जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मौवाही घर भाइ जनकपुर धाम 9 थापा चौकमा रहँदै आएकी 22 वर्षीय आरती कुमारी शाहको मृत्यु भएको थियो। उनको दाइजोको कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। मंगलबार जनकपुर धाम स्थित जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा माइती पक्षले ढुङ्गा मुढा गरेका छन्। आरती शाह प्रकरणमा अनुसन्धान फितोलो भएको भन्दै माइती पक्षले विरोध जनाएका हुन्। ढुङ्गाहरू फालेन होइन, हामीहरूको त्यहाँबाट त्यो इन्सपेक्टर विक्रम शाहले महिला प्रहरीलाई अगाडि बढायो अनि लाठीचार्ज गर्न लगायो। हामीहरू छोडाउनु भयो, तब फेरि जेन्ट्स पुलिसहरूले हामीहरूमाथि लाठीचार्ज गर्न लाग्यो। अनि फेरि झड अब भिडमा अब कतिलाई सम्हालौँ, त्यही भएर भिडमा झड भइहाल्यो। उनीहरूले नै पहिला लाठीचार्ज गर्न थालेपछि हामीहरू पनि आक्रोशमा आएपछि हामीहरूले पनि ढुङ्गाबाजी गरे। मृतक आरतीको माइती पक्षले अदालत परिसरमा ढुङ्गा मुढा गर्दा प्रहरीसँग झडप समेत भएको छ। झडपको क्रममा प्रहरीले लाठी चार्ज गर्दा 4 जना घाइते भएका छन्। परिवारजनले घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। पीडित परिवारलाई उल्टै धनुषाका एसपी
विश्वराज खड्का र डिएसपी वेद प्रसाद गौतमले कुटपिट गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्न माग गर्दै विरोध गरिएको हो। गत जेठ 7 गते साँझ जनकपुर धाम उपमहानगरपालिका 9 थापा चौक बस्ने मोती बाबु शाहका श्रीमती 22 वर्षीय आरतीको रहस्यमय मृत्यु भएको थियो। उनीहरूले एसपी र डिएसपीलाई निलम्बन गरी कारबाही गर्नुपर्ने जिल्ला न्यायाधिवक्ता पोस्टमार्टममा संलग्न डाक्टरमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने हत्याको सिआइबीद्वारा जाँचको लगायत 6 सूत्रीय माग राखेका छन्। पर्साको वीरगञ्ज स्थित गहवा माईको नवनिर्मित मन्दिरको 11औं वार्षिक उत्सवको अवसरमा पहिलो पटक भव्य रथयात्रा निकालिएको छ। मङ्गलबार मन्दिर निर्माणको 11 वर्ष पुरा भएको अवसरमा गहवा माई मन्दिर परिसर अगाडिबाट रथयात्रा निकालिएको हो। रथयात्रा वीरगञ्जको विभिन्न स्थानको परिक्रमा गर्दै पुनः सोही मन्दिरमा पुगेर सम्पन्न भएको थियो। 2 महिनाको तयारी पश्चात गहवा माई मन्दिरकै आकृतिसँग मिल्दोजुल्दो बनाइएको रथलाई फुलमाला र विभिन्न आधुनिक किसिमको बत्ती जडान गरेर दुलही झैँ सजाइएको थियो। रथ तान्न पर्सा बारा मात्र नभएर रौतहट र भारतका विभिन्न स्थानबाट समेत श्रद्धालुहरूले सहभागिता जनाएका थिए। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन स्वीकृति दिन अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। समितिले ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि निरन्तरता दिन निर्देशन दिएको छ। समितिका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जेठ 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल र तथा धितोपत्र व्यापारीहरूको इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको बताउनुभयो। उहाँले मापदण्ड पूरा भए नभएको हरेक सतर्कतापूर्वक लाइसेन्स दिन निर्देशन दिनुभयो। इजाजत प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने मेन चाहिने एजेन्डा यही हुन्छ। किनभने हामीले यही विषयमा छलफल गऱ्यौँ, यही विषयमा अस्ति हामीले पत्राचार गऱ्यौँ। अब यसमा हामी आज क्लियर भयौँ, बाँकी कुरा भोलि क्लियर हुँदै जाउँला र त्यो खोल्नका लागि चाहिँ हामी आज निर्णय गर्छौँ। समितिले यसअघि धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया रोक्न निर्देशन दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अहिलेको बजेटले अथाह सम्भावना भएको आइटी क्षेत्रलाई बेवास्ता गरेको बताउनु भएको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै वाग्लेले वर्तमान सरकारले ल्याइएको आगामी आर्थिक वर्ष 2080-81 को बजेटले अथाह सम्भावना भएको आइटी क्षेत्रलाई बेवास्ता गरेको बताउनु भएको हो। उहाँले नेपालको अथाह सम्भावना भएको भनिएको पर्यटन क्षेत्रभन्दा पनि ठूलो सम्भावना आइटी क्षेत्रमा रहेको बताउनु भयो। उहाँले सरकारले बजेट आइटी क्षेत्रमा प्राथमिकता दिन सके मात्रै पनि आइटी क्षेत्रले मुलुकलाई समृद्ध बनाउन सकिने बताउनु भयो। आइटी कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छन्। करिब 7000 जतिले ट्याक्स तिर्छन्। 106 वटा एक्सपोर्ट ओरिएन्टेड आइटी एक्सपोर्टर्सहरू रहेछन्। फ्रीलान्सर्स, तपाईँ हाम्रै भाइ बहिनी भतिजाहरू कोठामै बसेर गर्ने काम फ्रीलान्सर्सहरूको 66,509। उनीहरूको औसत आम्दानी छ लगभग $4,723 प्रति वर्ष। $5,000 भनेर मानौ। $5,000 प्रति व्यक्ति आयो भनेको यो चान्चुने कुरा होइन। अहिले युक्रेन चर्चामा रहेको युक्रेन युरोपेली मुलुकको आर्थिक चाहिँ वार्षिक आर्थिक औसत आए पनि त्यही 5,000 के हाराहारीमा हो। सांसद वाग्लेले यति
डाइनामिक सेक्टर नेपालमा रहेको दावी गर्नुभयो। उहाँले चिया खाएर कुनामा बसेर काम गरिरहेको मान्छेले दुनियाँको बिग इकोनोमिक्ससँग काम गरिरहेको बताउनुभयो। उहाँले अहिले करिब 515 मिलियन डलरको आम्दानी नेपालमा बसेर वार्षिक रूपमा गराइरहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। युक्रेन आक्रमणपछि रुसी तेलको चीनतर्फको आयातमा अत्याधिक वृद्धि गरेको छ। मस्कोले फेब्रुअरी 2022मा युक्रेनमा गरेको आक्रमणपछि गत महिना रुसी तेलको चिनिया आयात उच्च स्तरमा पुगेको भन्सारको तथ्याङ्कले मङ्गलबार देखाएको छ। चीन रुसको सबैभन्दा ठूलो आर्थिक साझेदारी हो र गत वर्ष दुई देश बीचको व्यापार 190 अर्ब अमेरिकी डलर पुगेको थियो। मे महिनामा चीनले रुसबाट 97,10,000 टन तेल आयात गरेको थियो, जुन फेब्रुअरी 2022को तुलनामा दोब्बरभन्दा बढी हो। यो आँकडाले दुवै देश बीचको आर्थिक सम्बन्धको व्यापक प्रगाढतालाई प्रतिबिम्बित गरेको छ। युक्रेनमा मस्कोको आक्रमणपछि मे महिनामा रुसको चीनसँगको समग्र व्यापार अहिलेसम्मको उच्च स्तरमा पुगेको छ। गत वर्षको अत्याधिक ऊर्जाको मागमा कटौती गरेको कडा शून्य कोभिड उपायहरूको अन्त्यपछि चीनको पुनः उत्थान व्यवस्था र अर्थव्यवस्थाहरूको सन्दर्भमा पनि यी घटनाहरू देखा परेको हुन सक्ने अनुमानहरू पनि गरिएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। भारतको बेङ्गलोरमा बुधबारदेखि साफ च्याम्पियनसिप सुरु हुने भएको छ। जुलाई 8सम्म चल्ने प्रतियोगिताको खेलहरू बेङ्गलोरको श्रीकान्तिराव स्टेडियममा हुनेछन्। साफको पहिलो खेलमा नेपालले बुधबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र कुवेत बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजेबाट सुरु हुनेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। 8 टोलीहरूलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल सहित आयोजक तथा साबिक विजेता भारत, पाकिस्तान र कुवेत रहेका छन्। समूह बीमा बङ्गलादेश, भुटान, लेबनान र मालदिव छन्। कुवेत र लेबनान पहिलो पटक साफ च्याम्पियनसिपमा भाग लिँदैछन्। साफ च्याम्पियनसिपमा नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। नेपाली पुरुष राष्ट्रिय भलिबल टोलीले किर्गिस्तानमा जारी काभा पुरुष भलिबल नेसन्स लिगमा लगातार तेस्रो हार बेहोर्ने क्रममा इरानसँग पराजित भएको छ। नेपाल इरानसँग 3-0 को सोझो सेटमा पराजित भएपछि लिगमा लगातार तेस्रो हार बेहोर्न पुगेको हो। नेपालले यसअघि मङ्गोलिया र घरेलु टोली किर्गिस्तानसँग समान 3-1 को सेटमा पराजित भएको थियो। लगातार तेस्रो हारसँगै नेपालले काभा नेसन्स लिगमा अङ्कको खाता खोल्न सकेको छैन। यता इरानले लगातार दोस्रो जित दर्ता गर्दै 6 अङ्क बटुलेको छ। अब नेपालले बिहिबार तुर्कमेनिस्तान, शुक्रबार किर्गिस्तानको अर्को टोली तथा आइतबार उज्बेकिस्तानसँग अन्तिम खेल खेल्नेछ। कोशी प्रदेश मुख्यमन्त्री कप नकआउट फुटबल प्रतियोगितामा मङ्गलबार धनकुटा र सुनसरी विजय भएका छन्। प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको आयोजनामा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका स्थित सगरमाथा जनता माविको खेल मैदानमा भइरहेको प्रतियोगितामा धनकुटा र सुनसरी विजयी भएका हुन्। पहिलो खेलमा धनकुटाले भोजपुरलाई 5-3 हराएको हो। दोस्रो खेलमा सुनसरीले 5 थरलाई पराजित गरेको छ। सुनसरीले 5 थरलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। प्रतियोगितामा कोशी प्रदेशका 13 जिल्लाको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख र दोस्रो हुने टोलीले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको फाइनल खेल असार 9 गते हुनेछ। बुधबार झापा र ओखलढुङ्गा, तेह्रथुम र खोटाङ तथा सङ्खुवा सभा र उदयपुर बीच प्रतिस्पर्धा हुनेछ। सप्तरीको राजविराजमा जारी सप्तरी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको तेस्रो दिन छिन्नमस्ता लायन्स कञ्चनरूप राइनोज विजयी भएको छ। मङ्गलबार भएको खेलमा दुवै टिमको यो पहिलो जित हो। छिन्नमस्ता लायन्सले राजविराज दी किङ्सलाई
36 रनले हराएको छ। छिन्नमस्ताको लागि राहुल मण्डलले सर्वाधिक 50 रन बनाएका थिए। प्लेयर अफ द म्याच समेत घोषित भएका उनले 40 बलमा 3 छक्का र 5 चौका प्रहार गरे। शुभकङ साकारले 19 बलमा 32 रन बनाए। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सवारी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री सिंहको उपचारको क्रममा निधन। घटनाले सिङ्गो सुदूरपश्चिम शोकमग्न। चार दल मिलेर समाजवादी मोर्चा घोषणा गरेपछि एमाले तर्सित। समाजवाद संसदीय अङ्कगणित मिलाएर आउने उपभोग्य वस्तु नभएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम शुक्रबार हुने। सांसदहरूले विभिन्न विषयमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने। चूडामणि शर्मा सहित कर फर्स्यौट आयोगका पदाधिकारीलाई 9 वर्ष जेल। भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो जरिवाना र सजाय निर्धारण। युक्रेन आक्रमणपछि रुसी तेलको चीनतर्फको आयातमा अत्याधिक वृद्धि। चीनसँगको व्यापार अहिलेसम्मकै उच्च। र भारतको बेङ्गलोरमा बुधबारदेखि साफ च्याम्पियनसिप सुरु हुँदै नेपालले पहिलो खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।